तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेपालको संघीय राजधानी काठमाडौँमा भीषण वर्षासँगै आएको बाढी पहिरोले पुरै डुबान, हजारौंको संख्यामा बस्ती नष्ट। मनसुनको बेला हावाहुरी र चट्यान सहित किन भयो वर्षा, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। अविरल वर्षाको कारण काठमाडौँका विभिन्न स्थानमा डुबान, जडीबुटीबाट 300 जनाको उद्धार गरियो। के क्षति भयो यसबारे सम्पूर्ण जानकारी। भीषण वर्षासँगै आएको बाढी पहिरोले नुवाकोट र रसुवामा ठूलो दन्जनको क्षति। काठमाडौँ डुबान भएपछि एकाएक मान्छेहरूको चिच्चावट र रुवाबास, हजारौंको संख्यामा अझै उद्धार गर्न बाँकी, घरहरू पुरै डुबान। के कतिको मृत्यु भयो यसबारे पनि सम्पूर्ण जानकारी। बगायो बस्ती। नेपाली कांग्रेसका युवा नेता गगन कुमार थापाको उद्घोषक मङ्सिरका 4 को निर्वाचनमा म भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुनेछु। माओवादीको मन्त्रालय पनि कांग्रेससँगै हुने, धरातल हेरेर गठबन्धनको तयारी। अन्ततः जापानमा 5 दिने भ्रमण सकाएर आज माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता हुँदै रोल्पामा बलियो नेकपा माओवादी निर्विकल्प विजय हुने पक्का। वर्षमान पुन राष्ट्रपति भण्डारीलाई सिधै प्रचण्डको धम्की। प्रचण्डले भने राष्ट्रपतिले यदि नागरिकता विधेयक फिर्ता गरे राम्रो हुनेवाला छैन, सोच विचार गरेर अगाडि बढ्नुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा निकै सङ्कट आउन सक्ने, राजेन्द्र लेग्देल लगायत यी नेताहरूको प्रतिस्पर्धा। कसले मार्ला बाजी, शीतल निवासबाट नागरिकतामा गर्माहट किन, आक्रोशित प्रचण्ड। र मध्यरातमा बग्यो सुकुम्बासी बस्तीको टरहरा, दृश्यमा बाढी पहिरोको मनमोहरा क्षेत्र। हजारौंको संख्यामा बस्ती डुबान, सडक समेत पूर्ण रूपमा अवरुद्ध, छेद विच्छेद अवस्थामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँमा भारी वर्षासँगै आएको बाढीले डुबान मच्चिएको छ। हजारौंको संख्यामा घर डुबान भएका छन् भने भर्खरै मात्रै प्राप्त समाचार अनुसार 300 भन्दा बढीको उद्धार गरिएको छ। अझै हजारौं मानिसहरू डुबानमा परेका छन् र के कति जनाको ज्यान गयो यसबारे हामी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा भावी प्रधानमन्त्रीको रूपमा नै प्रस्तुत हुने बताएका छन्। उनले भने डेफिनेटली म भावी प्रधानमन्त्रीको रूपमा जनताको बीचमा प्रस्तुत हुनेछु। उनले निर्वाचनपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर कांग्रेस र माओवादी बीच कुनै पनि सहमति नभएको स्पष्ट पारेका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले भने माओवादी केन्द्रका अध्यक्षले आफ्नो कुरा गर्ने, यो उहाँको कुरा हो। नेपाली कांग्रेसको तर्फबाट हामीले मान्ने कुरा के हो भने हामीले गठबन्धनबाट गर्ने निर्णय नै हो। यो निर्वाचनपछि हामीले अनुमान गरे जस्तो वा हामीले बहुमत प्राप्त गर्यौं भने त्यो बेला गठबन्धनमा भएका दलहरूबीच कसरी सरकार चलाउने भनेर हामी अहिले प्रवेश गरेका छैनौं। कांग्रेसभित्र थुप्रै योग्य नेताहरू हुनु छ। मलाई खुसी लाग्छ, मैले 13औं महाधिवेशनमा पनि सेकेन्ड जेनेरेसनबाट सभापति लड्नुहोस् भनेको थिएँ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 5 दिने जापान भ्रमण सकेर आज स्वदेश फर्किँदैछन्। नेपाली जनप्रगतिशील मञ्चको निमन्त्रणमा गत शुक्रबार जापान गएका प्रचण्ड सहितको टोली आज दिउँसो 3:30 बजे काठमाडौँ आइपुग्ने उनको सचिवालयले जनाएको छ। टोलीमा अध्यक्ष प्रचण्डसँगै उनका सौख्य सचिव रमेश मल्ल, प्रेस संयोजक सूर्य किरण र निजी सचिव गंगा दाहाल रहेका छन्। जापानमा रहँदा विभिन्न कार्यक्रममा सहभागी भएका प्रचण्डले त्यहाँको सत्तारूढ
लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेता एवं नेपाल जापान संसदीय समितिका सभापति तोसिहिरो निकाईसँग समेत भेटवार्ता गरेका छन्। उनी आज 3 बजे काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदैछन्। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी छाडेर हालै नयाँ पार्टी खोलेका पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराई र महेन्द्र राई यादव पनि अब गठबन्धनमा मिसिने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई उनीहरूले हिजो साँझ बालोटारमा भेटेर यस विषयमा कुराकानी गरेका हुन्। मङ्सिर 4 गते सरकारले संघ प्रदेशको निर्वाचनको मिति तोकिसके नेपाल समाजवादी पार्टी खोलेका भट्टराई र यादव बालोटार पुगेका हुन्। भेटमा समसामयिक राजनीतिक घटनाक्रम र चुनावी तालमेल लगायतका विषयमा छलफल भएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पत्ता साफ गर्न प्रधानमन्त्री देउवाले 5 दलीय सत्तारूढ गठबन्धनभित्र अन्य दललाई पनि समावेश गर्ने तयारी गरिरहेका छन्। भेटमा अध्यक्ष यादव र भट्टराईले आफूहरू पनि यही गठबन्धनमा रहने वातावरण बनाउन आग्रह गरेका थिए। हाम्रो पार्टी दर्ता भयो, हामी यही गठबन्धनको घटक हौँ, भट्टराईको भनाइ उद्धृत गर्दै यादवले भने यहाँ गठबन्धनमा रहनको लागि वातावरण बनोस्। जवाफमा प्रधानमन्त्री देउवाले आफूले यसबारे गठबन्धनमा छलफल गरेर मिलाउने आश्वासन दिएका छन्। यादवका अनुसार छलफल सकारात्मक भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाटै उम्मेद्वार दिने प्रश्न पारेका छन्। जापान भ्रमणमा रहेका अध्यक्ष प्रचण्डले मङ्गलबार टोकियोमा रहेका नेपाली पत्रकारहरूसँगको कुराकानीमा मङ्सिर 4 गते हुने निर्वाचनमा आफू चितवन 3 बाटै चुनाव लड्ने बताएका हुन्। मैले प्रश्नसँग 4-5 महिना अगाडिदेखि भनेको छु, म अन्तबाट होइन चितवनबाटै लड्छु, चितवनको पनि क्षेत्र नम्बर 3 बाटै लड्छु, बरु तपाईँहरू जापानमा रहने साथीहरूले पनि सहयोग गर्नुहोला, प्रचण्डको भनाइ छ। उनले आफूलाई विभिन्न जिल्ला रुकुम, गोर्खा, धनुषार, सिराहा, कालीकोटबाट चुनाव लड्न प्रस्ताव आए पनि आफूले चितवनबाटै उम्मेद्वार दिने प्रचण्डले घोषणा गरेका हुन्। उनले चितवन देशको केन्द्रबिन्दुमा भएको भन्दै विकासको तीव्र गतिमा जाने सम्भावना समेत रहेकाले देशैभरि सन्देश जाओस् भनेर चितवनलाई महत्त्व दिएको उनको भनाइ छ। मलाई चुनाव लड्न पर्यो भनेर रुकुम, गोर्खा, धनुषा, सिराहा, कालीकोटका साथीहरूले भन्नुभएको छ। भित्रैदेखि भन्नुभएको छ। साथीहरूलाई प्रचण्ड आइदिएदेखि जिल्लाको विकास व्यापक रूपले हुन्थ्यो, जिल्लाको पहिचान हुन्थ्यो भन्ने लागेको छ। तर साथीहरू सबैलाई धन्यवाद भन्दै म चाहिँ यसपटक चितवनबाटै लड्छु भनेको छु। त्यसक्रममा प्रचण्डले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको पनि स्पष्ट पारेका छन्। अहिले पनि प्रधानमन्त्रीको प्रस्ताव छ, तर म प्रधानमन्त्रीको रेसमा छैन, प्रचण्डको भनाइ छ। मलाई प्रधानमन्त्री भएर काम गर्नु मन छैन। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति भण्डारीलाई ठाडो धम्की दिएका छन्। नेपाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने विश्वास व्यक्त गरेका छन्। जापानको 5 दिने भ्रमणमा रहेका माओवादी अध्यक्ष प्रचण्डले मङ्गलबार पत्रकारसँग कुरा गर्दै नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गर्न नहुने बताएका हुन्। यदि फिर्ता गरे सरकारले फेरि पठाउने र त्यसबेला राष्ट्रपतिले प्रमाणीकरण गर्ने पर्ने दाबी गरेका छन्। फिर्ता गर्नुहुन्न, गरिहाले सरकारले अगाडि बढाएपछि रोक्ने कुरा हुँदैन, प्रचण्डले भने। त्यसले राम्रो गर्नेवाला छैन। यदि राष्ट्रपतिले खारेज गरे जे पनि हुन सक्ने प्रचण्डले चेतावनी दिएका छन्। नागरिकता विधेयकले लाखौं नेपालीलाई नागरिकता लिन सहज भएको प्रचण्डको भनाइ छ। जापानमा रहेका नेपाल पत्रकार महासङ्घका पदाधिकारीसँग कुरा गर्दै प्रचण्डले आगामी चुनावमा चितवनबाट लड्ने घोषणा गरिसके राष्ट्रपतिलाई यस्तो चेतावनी दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ गठबन्धनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई एक्लाउने गरी तालमेलको प्रयास थालेको छ। त्यसका लागि गठबन्धनमा रहेका दल बाहेकका अन्य दलसँग पनि तालमेलका लागि गठबन्धनले संवाद सुरु गरेको छ। गठबन्धनमा रहेका 5 दलले मङ्सिर 4 मा हुने संघ प्रदेशको निर्वाचनमा तालमेल गर्ने सहमति मात्र गरेका छैनन्, कार्यदल बनाएरै सिट बाँडफाँडको कसरत पनि थालिसकेका छन्। काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई संयोजक तोकेको कार्यदलले कुन निर्वाचन क्षेत्र गठबन्धनको कुन दललाई दिने भन्ने बारे टुङ्गो लगाउनेछ। टुङ्गो लगाउन नसकेका सिटबारे भने शीर्ष तहबाटै निर्णय हुनेछ। गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेसले प्रत्यक्ष निर्वाचित हुने 165 मध्ये 100 सिटमा दाबी गरेको छ भने माओवादी केन्द्रले दोस्रो दल आफू हुने गरी सिट बाँडफाँड हुनुपर्ने बताइसकेको छ। गठबन्धनमा रहेका 4 दल माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा
भने काङ्ग्रेसलाई 50% मात्र सिट दिनुपर्ने अडानमा उभिएका छन्। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको काम चलिरहँदा गठबन्धन बाहिर रहेको दल लोकतान्त्रिक समाजवादी पार्टीसँग पनि गठबन्धनले छलफल गरिसकेको छ। उसो त लोसपा मात्र होइन, नवगठित बाबुराम भट्टराई र वामदेव गौतम नेतृत्वको पार्टीसँग पनि 5 दलीय गठबन्धनले आउँदो निर्वाचनमा सहकार्यका लागि हात अगाडि बढाएको छ। लोसपासँग काङ्ग्रेसले भट्टराई र गौतमसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफल गरिरहेका छन्। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आइतबार बालुटारमा भएको छलफलमा लोसपालाई गठबन्धनमा सहभागी हुन आग्रह गरिसकेका छन्, जुन प्रस्तावलाई लोसपाले सकारात्मक रूपमा लिइसकेको छ। सत्ता गठबन्धनले गठबन्धन बाहिरका दललाई समेत सहभागी गराएर महागठबन्धन बनाउने र एमालेलाई एक्लाउने प्रयास जारी राखेको छ। तर काङ्ग्रेसले 60% भन्दा बढी सिट लिन खोज्ने र गठबन्धनका अन्य वाम घटक 50% भन्दा दिन नसक्ने अडानबीच गठबन्धन बाहिरका दलसँग पनि तालमेलको प्रयास सहज भने देखिएको छैन। तर एमालेलाई आउँदो चुनावमा जसरी पनि खुम्च्याउने प्रयासमा रहेकाले सत्ता गठबन्धनका दलहरू सिट बाँडफाँडमा लचिलो हुने हो भने महागठबन्धनको सम्भावना असम्भव भने देखिन्न। दर्शकमानुभाव, त्यसगरी मंगलबार रातिदेखिको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाभित्र केही क्षेत्र डुबानमा परेका छन्। मनोहरा खोला आसपासको क्षेत्र सबैभन्दा धेरै डुबानमा पर्नुका साथै तटीय क्षेत्रमा कटान समेत भएको बताइएको छ। डुबानका कारण घरहरू जलमग्न भएका छन्। डुबान तथा कटानबाट पुल, बिजुलीको खम्बा, टहरा तथा सवारी साधन समेत बगाएको छ। कागेश्वरी मनोहरा नगरपालिका स्थित मनोहरा खोलामा रहेको एउटा हाइटेन्सन तारको खम्बा समेत ढलेको कारण विद्युत अवरुद्ध भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एसपी सन्तोष सिंह राठौरले जानकारी दिएका छन्। त्यस्तै ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 स्थित नरेफाँडतिर जाने पुलमा समेत बाढीले असर पुर्याएका कारण पुलबाट आवतजावत पूर्ण रूपमा अवरुद्ध भएको छ। मनोहरा खोला सुकुम्बासी बस्ती पस्दा डुबानमा परेको छ भने जिल्लाका विभिन्न क्षेत्रमा पशु चौपाया बगाएर क्षति पुर्याएको छ। मध्यपुर थिमी नगरपालिका 1 मनोहरा खोलाको किनारमा रहेका सुकुम्बासी बस्तीको 880 घरमध्ये करिब 800 घर डुबानमा परेका छन्। प्रभावितहरूको उद्धारमा रातिदेखि नै प्रहरी र स्थानीय खटेको बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य एवं भक्तपुर जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष श्री भक्त काशी खाले जानकारी दिएका छन्। मध्यराति आउँदा ज्यान जोगाउन मानिसहरूको भागभाग भएको स्थानीयहरूले बताएका छन्। केही बेर अरनिको राजमार्गको सडकमा आइपुगेका थिए भने कोही भने घरको छतमा बसेका थिए। प्रहरीले मंगलबार रातिदेखि जडीबुटीबाट मात्र 300 जनाको उद्धार गरेको जानकारी दिएको छ। अहिले उनीहरूलाई कोटेश्वर बहुमुखी क्याम्पसमा राखिएको एसपी राठौरले जानकारी दिएका छन्। त्यस्तै सागबाट 17 जना, पेशी कोलाबाट 15 जनाको उद्धार गर्न सफल भएको छ। अविरल वर्षाका कारण काठमाडौँको काँडाघारीमा रहेको प्रहरी प्रभागमा पनि पूर्ण रूपमा क्षति भएको छ। प्रहरी कार्यालयका मनोहरा खोलाको बाढीले 3वटा मोटरसाइकल समेत बगाएको छ भने बगाएका मध्ये 2वटा फेला परेका छन्, बाँकी फेला परेको छैन। त्यस्तै प्रभावको पर्खाल समेत बाढीले भत्काएको छ। त्यसैगरी प्रहरीको खाना खाने ठाउँ टहराको मेस पनि बगाएको छ। कार्यालयको पहिलो तला डुबान भएको छ। सुकुम्बासी बस्ती डुबानमा पर्दा घरभित्रका लत्ता कपडा, खाद्यान्न र अन्य सामान नष्ट भएको, त्यहाँका कुखुरा र बङ्गुर बगाएको छ। बालबालिका र ज्येष्ठ नागरिक बढी मारमा परेको बताउँदै उनले भने यहाँको अवस्था बिजोग छ। पानी पर्ने बित्तिकै बस्तीको बासिन्दा त्रासमा बस्नुपर्ने, सुकुम्बासी बस्तीको समस्या समाधानमा सरकारले चासो दिनुपर्ने आवश्यकता देखिएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक राजु पाण्डेले मध्यपुर थिमी नगरपालिका 1 र 2 का मनोहरा नदीको सुकुम्बासी बस्तीमा भएको डुबानमा क्षतिको विवरण सङ्कलन कार्य भइरहेको जानकारी दिएका छन्। उनले बस्तीमा लत्ता कपडा, खाद्यान्न र अन्य सामानमा क्षति पुगेको, पशु चौपाया बगाएको तर मानवीय क्षति भने नभएको जानकारी दिएका छन्। त्यस्तै मनोहरा खोला किनारमा रहेको सुकुम्बासी बस्तीमा खोलाले कटान गरी माटोको ढिस्को खोज्दा खोलाको धार परिवर्तन भई 80 घर टहरामा पानी पसेको जानकारी दिएका छन्। भक्तपुरको चाङ्गुनारायण नगरपालिका 4 मनोहरा खोला निलो पुल नजिक जिल्ला बङ्गुर फार्म सञ्चालन गर्ने हरिराईको बङ्गुर फार्मबाट 4वटा बङ्गुर पनि बगाएको प्रहरीले जनाएको छ।